लगभग 1300 भन्दा माथि सङ्गीत गरिसकेँ। 300 भन्दा माथिमा मैले स्वर गरिसकेँ। त्यस्तै 100 भन्दा मासतिरमा मैले लेखिसकेको छु। अब एरेन्जमेन्टको कुरा गर्नु पर्दाखेरि 4-5 सय गरी होला। रुनु भएको छ कहिले जिन्दगीमा गीत सङ्गीत लाग्नुभयो? म्युजिकमा लागेकै कारणले म्युजिकमा लागेकै कारण त रोएछ। रुनु भएको छैन? रुएको छैन। अरू कारणले त रुनेमा हाँस्ने नाच्ने गाउने सबै सङ्गीतकारको चिन्नेवाला छैन, लिरिक्सिस्ट चिन्नेवाला छैन। जस चिन्छ त्यहाँ खेल्ने हिरो हिरोइन भन्छ। अहिले हेर्दैन, देखाउनु पर्छ, सुन्दैन, सुनाउनु पर्छ, बज्दैन, बजाउनु पर्छ। जनताको चेतनाको विकास यो चिज चाहिँ फेरि मुख्य कुरो। म जहीँ पनि यो कुरा जोड्छु। म एउटा चाहिँ भिन्न पृष्ठभूमिदेखि आएको एउटा चाहिँ म्युजिक कम्पोजर हो। म एउटा भिन्न पृष्ठभूमिदेखि आएको मान्छे। नबाजेको भए त म यहाँ इन्टरभ्यू कसरी दिन्छु? हाँसेर त अब नेपालको चर्चित सञ्चारकर्मीहरू यहाँ नेपालमा टेलिभिजनमा बोल्यो, ऊ गऱ्यो, यहाँ गऱ्यो, त्यहाँ गएर फेरि लास्टमा अमेरिका गयो। अमेरिकादेखिको फेरि फर्केर आएर फेरि चाहिँ नि क्षेत्रमा धेरै लगानी पनि रहन्छ। फेरि त्यो म आइडिया दिएँ भाइ अहिले न्यू अपकमिङ आर्टिस्टहरूलाई मैदान नछोड्नुहोस् होइन। म त छोड्दिनँ। म कुनै बेला पनि मैले मैदान छोड्दिनँ। बाइक हिलोमा डुबेर बल्ल बल्ल 4-5 जना भएर निकालिदिएर बिचरा गाह्रो छ। अनि उहाँ जसले मेरो बाइक निकालिदिनु उहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार अनि हार्दिक स्वागत छ। हामीलाई हेरिरहनु भएका तमाम दर्शक महानुभावहरू, तपाईँकै घर पर हरसेनासम्मका दुःखानी सुखको सहयात्री म प्रकाश थापा पुरामी मगर आज पनि नयाँ श्रृङ्खलाको साथमा उपस्थित छु। कस्तो लागिरहेछ मित्र कार्यक्रम? तपाईँलाई राम्रो लागिरहेछ? सबै साथीहरूलाई भनिदिनु होला। राम्रो लाग्दैन हामीलाई जानकारी गराउनु होला। हामीलाई जानकारी गराउने सन्देश भनेको तपाईँले पक्कै पनि भिडियोको तल सल्लाह सुझाव कमेन्ट लेख्न सक्नुहुन्छ। जस्तो लाग्छ त्यस्तै भनिदिनु होला है, किनकि तपाईँ भनेको भगवान् रूपी तपाईँ दर्शकहरू हुनुहुन्छ। तपाईँकै साथमा हामीले नयाँ श्रृङ्खलाको साथमा एकजना पाहुनालाई फेरि पनि लिएर आएका छौँ र उहाँको सिर्जनालाई पक्कै पनि तपाईँले नजिकबाट निहाल्नु भयो होला। हुन त धेरै प्रतिभा छन् उहाँको। सबै जान्ने सबै हुँदैन, केही नजान्ने कोही हुँदैन। कसैलाई कला दिन्छ, कसैलाई गला दिन्छ, अनि कसैलाई प्रतिभा दिन्छन्। यस्तै कला गला प्रतिभा भएर पनि धेरै कारणले तपाईँकै मायाको कमी कारण गर्दा अथवा तपाईँको हरेक विधि कारण गर्दाखेरि पछाडि परेका हुन्छन्। तर पनि धेरैले चिन्नु भएको छ उहाँलाई, उहाँको सिर्जनालाई। तर व्यक्तिको को हुनुहुन्छ उहाँ भन्ने कुरा तपाईँलाई थाहा हुनसक्छ। आज मेरो साथ हुनुहुन्छ लोकप्रिय सङ्गीतकार, लोकप्रिय गायक, लोकप्रिय स्रष्टा, सर्जक, त्यसै गरी डान्सर पनि हुनुहुन्छ, डान्स टिचर पनि हुनुहुन्छ धनु याङ्गी मगर। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहे। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो च्यानल हेरिराख्नु भएको सम्पूर्ण दर्शक महानुभावहरूमा पनि नमस्कार। केमा व्यस्त हुनुहुन्छ आज? सन्चै हुनुहुन्छ? सन्चै आजसम्म सन्चै। केमा व्यस्त हुनुहुन्छ आज? हिजो आज अब त्यही नियमित अब सङ्गीत सिर्जना, म्युजिक एरेन्जमेन्ट। यस गीत सङ्गीतले तपाईँलाई नजिकबाट निहाल्दाखेरि अगाडि बढ्नको लागि एउटा आधार बनेको छ, बाटो बनेको छ, माध्यम बनेको छ है? धेरै वर्ष भयो। कसरी यहाँको सङ्गीतिक यात्राको सङ्घर्षहरू? सङ्घर्ष अब यस्तै रह्यो भनेर त्यो एउटा लेख्नु थाल्यो भने चाहिँ त्यो हाम्रो विजय साई भाइले पनि पढ्न नभ्याउने गरी भन्न सक्छ है, ठेली भन्न सक्छ है। त्यतिमा ढुङ्गाउँदा ठिक होला। कहिलेदेखि यहाँ सङ्गीतिक यात्रामा आबद्ध हुनुभयो? यो मलाई जानकारी भयो सर। अब कस्तो भने जब मान्छेमा सेन्स आयो, मलाई सेन्स आएदेखि नै म यो चिजमा आबद्ध छु, यो चाहिँ म्युजिकमा आबद्ध छु, नाच्नमा, बजाउनुमा, गाउनुमा आबद्ध छु म। मलाई थाहा भएन अनुसार तपाईँको धेरै साथीहरू हुनसक्छ जो बाल्यकालमा अथवा एउटा शिक्षा लिने क्रममा ती साथीहरूको नजरमा तपाईँ भिन्नै प्रकारका व्यक्ति हुनुहुन्थ्यो भनेर गुनासो अथवा उहाँहरूको एउटा भनौँ न तपाईँलाई आरोप पनि छ, किनकि तपाईँ अलिक चञ्चले स्वभावको, अलिक धेरै बोल्नुपर्ने, धेरै साथीसँग नजिक हुनुपर्ने, नबोल्ने मान्छेलाई पनि तपाईँ बोलाइ नि उहाँले बोल्ने वातावरण बनाउनु पर्ने भन्ने खालको व्यक्ति पनि हुनुहुन्थ्यो भनेर भन्नुहुन्छ हो? अलिक अल्टर नै थिएँ म, अहिले छु। कसरी बुझाउनुहुन्थ्यो त्यतिखेर तपाईँले त्यो आफ्नो मनहरूलाई? त्यो बेला अब त्यो बेलाको कुरा गर्दाखेरि बाल्यकालको सबैको समग्रतामा एउटै खालको जस्तै हुन्छ होइन। अलिकति रमाइलो, सानो चिज नपाउँदाखेरि दुःख लाग्ने। अब भनौँ न, अब एउटा क्लासमा चाहिँ कम्तीमा फर्स्ट अथवा सेकेन्ड थर्ड टप 3 मा आइयो भने चाहिँ अब भुइँमा खुट्टा नमिलेन, यसको त सामान्य सबैको भइहाल्यो।
अब अरू कुरा भनेको केही कुराहरू त फरक छ होला किनभने अरू साथीहरू गाउनु बजाउनु हुन्थ्यो म गाउँथेँ बजाउँथेँ अरू साथीहरू नाच्थेँ अरू साथीहरू नाच्नु सिक्थेँ म सिकाउँथेँ उहाँहरूलाई त्यही हो धेरै भिन्नता छ भनेपछि उहाँको पनि गुरु तपाईँ म गाउँ भुइँफुट्टा गुरु भनेर चाहिँ गाउँथेँ त्यतिखेर म खासै अब टेलिभिजन पनि थिएन के पनि थिएन अरूले अलिकति स्टेजहरूमा अरूले गरेको डान्सहरूलाई हेरेर टिपेर अनि बल्ल अनि फेरि चाहिँ यहाँको बाल्यकालको अवस्था त्यसरी बित्यो हजुर जतिखेर तपाईँ सङ्गीत यात्रामा आबद्ध हुनुभयो कस्तो गीत सुन्नुहुन्थ्यो बढी जस्तो तपाईँलाई पनि गायक बन्ने अनि सङ्गीतकार बन्ने र एउटा मनोरञ्जन पाटोमा चाहिँ आबद्ध हुने मन लाग्यो मैले सुरुमा सबभन्दा पहिला मैले रेडियो सुन्दाखेरि अब पहिला सबभन्दा सुरुको कुरा गर्नुपर्दाखेरि चाहिँ अब त्यतिखेर मैले रामकृष्ण ढकालको सुन्थेँ होइन दाइको गीत सुन्थेँ पहिला क्यासेटको होइन अब हामी बच्चा हुँदाखेरिको कुरा गर्नुपर्छ त्यस पछाडि अलिकति दिमागले अलिकति गर्नु थाल्यो भनौँ न अलिकति अपडेट खोज्नु थाल्यो अपडेट खोज्दै जाँदाखेरि अझै पुरानो गीत खोज्नु थाल्यो त्यसो गर्दाखेरि अरुण थापाको गीत बढी गाएँ त्यस पछाडि अनि नारायण गोपालको त्यसपछि दीप श्रेष्ठको गाएको उहाँहरूको गीत र त्यति मध्ये अझै सबभन्दा बढी अरुण थापाको गीतहरू मैले गाएँ त्यस पछाडि नेक्स्ट जेनेरेसनमा चाहिँ जगदीश समालको गीत बढी गाएँ त्यसरी त्यही गीतहरू मेरा गुरु गीतहरू भनेपछि त्यतिखेर तपाईँले उहाँको गीत सुन्नुभएपछि तपाईँलाई पनि गायक बन्ने एउटा इच्छा जाग्यो अथवा उहाँहरूको गीतले गर्दाखेरि तपाईँलाई अहिले सङ्गीत यात्रामा डोर्याउन पाइला टेक्न अगाडि बढ्न एउटा माध्यम पनि बन्यो यसरी भन्दा बुझ्छ हामीले त्यो अब अर्को मैले जोड्नु पर्यो सँग निस्किहालेँ डान्स टिचर भनेर पछि चाहिँ औपचारिक चाहिँ मैले डान्स पनि मैले सिकेँ त्यस पछाडि मैले त्यो बेला त्यसपछि चाहिँ मैले धेरै समय मैले डान्स सिकाएँ पनि होइन अब त्यस पछाडि चाहिँ अब अहिले क्रेज आउट भयो डान्सको चाहिँ एकातिर तपाईँ डान्सर हुनुहुन्छ डान्स टिचर पनि अर्कोतिर सङ्गीतकार हुनुहुन्छ अर्कोतिर भने तपाईँ शब्द सिर्जना पनि गर्नुहुन्छ ताल पनि आफै स्वर पनि गाउनुहुन्छ आफ्नै स्वरमा स्वर पनि दिनुहुन्छ यो सबै एउटा विधा चाहिँ कसरी गाउनुहुन्छ तपाईँ यस्तो रहेछ यो के भन्छ सिमेन्ट बालुवा गिटी इटा गाउनु बजाउनु नाच्नु लेख्नु म्युजिक एरेन्जमेन्ट गर्नु यदि यो एकअर्काको परिपूरक हो कसैले चाहिँ अब गिटी मात्रै उत्पादन गर्छ कसैले सिमेन्ट उत्पादन गर्छ कसैले रड उत्पादन गर्छ कहिलेकाहीँ अब कस्तो हुँदाखेरि एउटै कम्पनीले त्यो सबै चिजहरू उत्पादन गर्छ त्यही कम्पनी होला यो कम्पनीहरू धेरैवटा कम्पनी मध्येमा सबै कम्पनी एकमुष्ट बनाएर तपाईँ कम्पनीको मालिक बन्नु भएको छ मालिक अब जस बन्ने कोसिसमा अनि गीत सङ्गीत एरेन्ज डान्स दर्शकले कसरी बुझ्ने तपाईँ को हुनुहुन्छ त म अब अहिले मेरो प्रधान विषय भनेको सङ्गीत हो है म सङ्गीतकार नै भन्छु अब अरू चाहिँ सहायक विषयहरू भयो त्यो चाहेको बेलामा मैले प्रयोग गर्न सक्छु सबैभन्दा सजिलो बाटो माध्यम आधार सबैभन्दा सजिलो कुन चाहिँ हो सङ्गीत हो कि गायक हो कि रचनाकार हो कि एरेन्जको पाटो हो कि कुन चाहिँ पाटो तपाईँलाई सबैभन्दा सजिलो लाग्छ म आफूलाई सजिलो लाग्ने आफूलाई सजिलो लाग्ने आफैलाई सजिलो लाग्ने चाहिँ कम्पोज नै मलाई आफूलाई सजिलो लाग्छ तर यो सबै चिज अप्ठ्यारो चिजहरू सबै चिज अप्ठ्यारो कुरा हो यो गाह्रो कुरा यो चाहिँ एकदमै चाहिँ गहिरो छ होइन यो गाह्रो चिज चाहिँ हो तर म आफूलाई लाग्दाखेरि यिनी सबै हिसाब गरेर कुन अलिक सजिलो छ भनेर सोच्दाखेरि चाहिँ मलाई एज अ कम्पोजर होइन म्युजिक कम्पोजिसन चाहिँ अलिकति आफूलाई कम्फर्ट लाग्ने विषय त्यो अरू पनि गर्छु म अब गाउनु पनि गाउँछु तर सबैभन्दा आजसम्म कतिवटा एरेन्ज गर्नुभयो कतिवटा गीत सङ्गीतमा सङ्गीत गर्नुभयो रचना गर्नुभयो सिर्जना गर्नुभयो र गायकमा आफ्नो आवाज दिनुभयो लगभग कतिवटा लगभग 1300 भन्दा माथि सङ्गीत गरिसकेँ 300 भन्दा माथिमा मैले स्वर गरिसकेँ त्यस्तै 100 भन्दा मासतिरमा मैले लेखिसकेको छु अब एरेन्जमेन्टको कुरा गर्नु पर्दाखेरि 4-5 गरियो होला त्यो अलिक स्पिड जाँदछ क्या त्यो चाहिँ अलिक धेरै जाँदा म पछिल्लो चरण थालेको थिएँ एरेन्जमेन्ट चाहिँ तर त्यो चाहिँ गर्नु थालेपछि अलिक फास्ट जाँदछ जसले गर्दाखेरि आज धनु ग्याङ्गिनी बनाउने गीत कुन थियो तपाईँको पहिलोचोटि
पहिलो मेरो फेरि पृष्ठभूमि हेर्दाखेरि खालको छ मेरो अब यतापट्टि अर्कै छ यता अर्कै छ भन्नुपर्छ एउटा मैले मेरै सङ्गीत मेरै शब्द मेरै स्वरको एउटा सिन्की अचार त्यसले मलाई धेरै सुनायो एकचोटि थोरै सुनाइदिनुहोस् न त्यसपछि दर्शकहरूको लागि मिल्छ लोकगीत धेरै पहिलाको लोकगीत हो म पुछार मात्रै गाइदिन्छु ल मिलाएर बुझ्नुहुन्छ उहाँहरूले त्यसको अगाडि टाउको चाहिँ तपाईँहरू खोज्नुहोस् खाउला मिली सिन्की अचार जकी कसो सुल्टिनी के छ बिचारा यही हो पुछार कसलाई भन्नुभएको थियो त्यतिखेर यो गीत गाइरहँदाखेरि तपाईँ त्यतिखेर थियो होला त्यो उमेरमा थियो होला नि त 15-16 को उमेरमा 17 गीत सङ्गीतमा लाग्नु भयो तपाईँ कसरी माया गर्नु भएको छ गरियो धेरै कसलाई गर्नुभयो भनिदिनुहोस् न यो भनेर नाम त नतको तर हेर्नु होला दर्शकहरूले होइन जसले तपाईँलाई नजिकबाट ल्याउनुहुन्छ उहाँलाई सबैलाई माया गर्नु भएको छ एकदम रुनु भएको छ कहिले जिन्दगीमा गीत सङ्गीत लाग्नुभयो म्युजिकमा लागेकै कारणले म्युजिकमा लागेकै कारणले त रोएछ रुनु भएको छ नि रुएको छैन अरू कारणले त रुनेमा हाँस्ने नाच्ने गाउने सबै मान्छेलाई दिएको छ के चाहिँदो रहेछ एउटा सफल कलाकार बन्नको लागि सफल सङ्गीतकार बन्नको लागि सफल गायक बन्नको लागि सफल सृजनाकार बन्नको लागि के चाहिँदो रहेछ त्यो गीतमा अब म सफल भइसकेको भन्दिनँ म अझै सङ्घर्षरत छु सफल हुन धेरै चिजहरूमा चाहिँ उयो गर्नुपर्छ स्ट्रगल गर्नुपर्छ होइन सङ्घर्षले सफलता दिलाउने हो तर सङ्घर्ष पनि लाटो सङ्घर्षले हुँदैन मेरो बुझाइ होइन म्युजिकको पनि बहुआयामिक शिक्षाहरू छ होइन त्यो बहुआयामिक शिक्षाहरूलाई पनि अवलम्बन गर्नु पऱ्यो होइन एउटा शास्त्रीय सङ्गीत मात्रै पनि हाम्रो सङ्गीतको चाहिँ मुख्य बाटो पनि होइन होइन एउटा चाहिँ नि त्यो सेक्सनहरू हुन्छ म्युजिकको विभिन्न हार्मोनिक सेक्सन मेलोडिक सेक्सन रिदमिक सेक्सन तीनवटा सेक्सनहरू हुन्छ यो तीनवटा सेक्सनहरूलाई बुझेर आउनु पर्यो म्युजिकमा लाग्नु पर्यो यो चिजहरूलाई चाहिँ गहिराइमा पुगेर बुझ्नु पर्यो र त्यसलाई एप्लाई गर्नु पर्यो यसो गरेपछि चाहिँ बल्ल चाहिँ अब त्यो सफल त होइन एउटा चाहिँ सक्षम सङ्गीतकार गायक अथवा म्युजिसियन बन्न सक्छ मेरो बुझाइ हो कुनै एउटा विधाको लाई चाहिँ आफूले चाहिँ शिक्षा लिँदै गर्दाखेरि त्यसको सहायक विधाहरू मैले भने नि तीनवटा मेलोडिक सेक्सन हार्मोनिक सेक्सन र रिदमिक सेक्सन कसैले रिदम बजाउँदैछ भनेपछि त्यसले मेलोडिक र हार्मोनिक सेक्सन दुईवटा कुरा त्यसले ख्याल गर्नु पर्छ कोही मेलोडिक चाहिँ म्युजिक गर्दैछ भनेपछि त्यसले हार्मोनिक सेक्सन र रिदमिक सेक्सनलाई कसैले रिदमिक सेक्सन कसैले चाहिँ मेलोडिक सेक्सन गर्दैछ भने त्यसले हार्मोनिक सेक्सन कहाँनिर कसरी एप्लाई गर्ने भन्ने कुरा बुझ्नु यसो गर्दाखेरि चाहिँ यो सफल भन्ने कुरा एउटा समयको उयो हो तर सक्षम एउटा म्युजिसियन एउटा कम्पोजर एउटा सिङ्गर बन्न सक्छ जसले गर्दाखेरि धेरै सङ्घर्ष गर्नु पर्यो है त्यसले त त्यो चिज बुझाउनु त लामो सङ्घर्ष गर्नुपर्छ अझै गरिराखेको छ त्यही हो कहिलेकाहीँ लाग्दैन गीत सङ्गीतमा लागेर बुझ्ने भाषाहरू फरक होला हरेक मान्छेले जसरी तपाईँको गीत सङ्गीतलाई नजिकबाट न्यायले दर्शकहरूले श्रोताहरूले बुझ्ने भाषा फरक होला र हामी जस्ता सञ्चारकर्मीले तपाईँको गीत सङ्गीतको परिभाषा बुझ्ने फरक होला हजुर तर आफै सङ्गीतकार हुनुहुन्छ गायक हुनुहुन्छ सृजनाकार हुनुहुन्छ के हो सङ्गीत भनेको के रहेछ कसरी बुझाउन चाहनुहुन्छ उहाँहरूले मैले अघि भनिहालेँ अब यो गायक सङ्गीतकारहरूलाई बुझ्ने भाषा चाहिँ मैले अघि भनिसकेँ कहिलेकाहीँ फरक होला नि त तपाईँको आफ्नो व्यक्तिगत रूपमा भन्नु पर्दाखेरि हरेक मान्छेको सङ्गीतकारको पनि भ्यूहरू फरक हुनसक्छ होइन पोइन्ट अफ भ्यू जे भए पनि त्यसको मेन नर्म्स त त्यही हो नि होइन एउटा घर बनाउनको लागि इँटा चाहियो गिटा बाला चाहियो सिमेन्ट चाहियो कहिलेकाहीँ त्यही नभए पनि भूकम्प बनिरहेको छ नि घरहरू त फरक तरिकाले त्यो फरक तरिकाले बन्छ त्यही पनि गिटी बालुवा नभए पनि काठ चाहिएला माटो चाहिएला ढुङ्गा चाहिएला चाहियो नि त्यो तिनवटा चिज त होइन तिन चारवटा चिज त चाहियो एकदमै माथि चाहिँ हामी चाहिँ उयो नगर्नुलाई चाहिँ ढलान नगर्नुलाई चाहिँ छाना चाहियो होइन त्यो फरक तरिकाबाट त्यो भनेपछि गीत सङ्गीतका पाटहरू फरक भए तापनि सारांशमा एउटै चिज हो एउटै एउटै हो
होइन त्यो जस्तो मैले भने नि लोकगीत गरे पनि लोकगीत गाउँदै गर्दाखेरि पनि त्यसको पनि 3वटा त्यसले भाषा 3वटा चिज चाहिँ त्यसले माग गरिरहेकै हुन्छ होइन त्यो एउटा बिटमा जान्छ एउटा चाहिँ त्यसको चाहिँ लयमा जान्छ अनि एउटा चाहिँ त्यसको तालमा जान्छ ताल र बिट त एउटै होइन सुर त्यसको सुरमा जान्छ एकदम त्यो नेपाली बुझाइ गर्दा सुर ताल गीत सङ्गीत फरक पाटो आफैमा गाह्रो पाटो आफैमा हेर्नेले र सुन्नेले रमाइलो गर्ने पाटो आफ्नैमा फरक छ है धेरै गीतहरू टिक्दैन र टिकाउनु पर्छ अरे भन्छ नि तपाईँको गीत टिक्ने हो कि बिक्ने हो यो अहिले पिकाउको जमाना चाहिँ छ होइन अहिले बिक्ने र टिक्ने दुईवटा कुरा भयो तर तपाईँ अहिले ट्रेन्डिङमा आएको गीतहरू नेक्स्ट इयर तपाईँ इमेजिन गर्नु सक्नुहुन्न धेरै गाह्रो छ नि होइन अहिले नआएको गीतहरू फेरि आउँदो साल तपाईँ इमेजिन गर्नु सक्नुहुन्छ सम्झिनु सक्नुहुन्छ त्यो गीत फल्ना गीत चाहिँ यस्तो भन्नु होइन गत साल चाहिँ ट्रेन्डिङमा नपरेको गीतहरू पनि यो गीत ट्रेन्डिङको लागि ट्रेन्डिङ भनेको चाहिँ एउटा बिकाउ हो ट्रेन्डिङमा ल्याउने आज आउँछ भोलि सुन्छ पछि थाहा हुँदैन त्यो स्टार कास्ट गर्ने त्यस पछाडि चाहिँ नि सिङ्गरको चिन्नेवाला छैन राइट सङ्गीतकारको चिन्नेवाला छैन लिरिक्सिस्ट चिन्नेवाला छैन जस्तो चिन्छ त्यहाँ खेल्ने हिरो हिरोइन भन्छ तिनको कारणले चल्ने एउटा कार्टुन क्रुलाई खेलायो कार्टुन क्रुको गीत भनेको छ तर गाउनेको त्यसको म्युजिक कम्पोजरको एरेन्जरको त्यसको लिरिक्सिस्टको कसैलाई याद हुँदैन तर कार्टुन क्रू चाहिँ एप्लाई हुन्छ त्यहाँ कार्टुन क्रू चाहिँ राइज हुन्छ होइन त्यो चाहिँ अहिले चाहिँ डान्स हाबी हुने खालको गीतहरू आइरहेको छ अहिले बजारमा होइन जसरी तपाईँले म चाहिँ के भन्छु मेरा गीतहरू बिकाउको चाहिँ म चाहिँ छैन बिकाउवाला गीतहरू मैले गरेको छैन त्यति धेरै कतिपय त भा होला 1-2वटा तर भनौँ न त्यति धेरै क्वान्टिटी भएको छैन तपाईँले एक्लै गाउनु भएको छ अर्कोले जसले नाच्नुहुन्छ जो पर्दामा आउनुहुन्छ उहाँले चिन्नुहुन्छ भनेर तपाईँले भन्नुभयो गीत बज्दैन रे बजाउनु पर्छ रे सुन्दैन रे सुनाउनु पर्छ रे हेर्दैन रे देखाउनु पर्छ भन्छ नि के लाग्छ तपाईँलाई यो कुराहरू अहिले त्यही छ अहिले हेर्दैन देखाउनु पर्छ सुन्दैन सुनाउनु पर्छ बज्दैन बजाउनु पर्छ यसको पीडामा कतिमा पर्नु तपाईँ पीडा नम्बर 1 मा होला हामी हेराउनलाई नदौडिने होइन देखाउनलाई नदौडिने यस्तो गर्छौँ हामीहरू तर यो गर्नुपर्छ यो जमाना यो समयअनुसार यो समयको माग हो यो फेरि गर्नुपर्छ फेरि यो होइन म चाहिँ राम्रो गर्छु भनेर बस्ने अनि त्यस पछाडि गजबको बसिदिए त्यस्तो जनताले सुन्छ त त्यो गीत मैले पनि यस्तो गरेको छु है ल सुन्नुहोस् तपाईँहरू भनेर एउटा माध्यम बनाउनु पर्यो एउटा बनाउनु पर्यो त्यसो गर्दाखेरि चाहिँ अहिलेको युगको अनुसार चल्नुपर्छ समयअनुसार चल्नुपर्छ होइन देख्नु त्यो राम्रो चिजलाई ल्याउनुपर्छ आफूले राम्रो गरेको सिर्जनालाई त्यसलाई श्रोता दर्शक समक्ष चाहिँ के गरेर हुन्छ पुर्याउनुपर्छ यो चाहिँ समयको माग हो मैले अब अहिले यो जुन अहिले कुरा आयो नि यताउता त्यो यिनी यो कुरा उहाँहरू चाहिँ भरपुर प्रयोग गर्नु भएर पुग्नु भयो तर राम्रो सिर्जनाहरूलाई पनि त्यसरी नै पुर्याउँ भन्ने चाहिँ मेरो बुझाइ हो मेरो भनाइ यो कुरा तपाईँले भनिरहँदाखेरि गीत आफै सूचना हो सन्देश हो जानकारी हो भन्छन् नि तपाईँको गीतले के सन्देश र के जानकारी के सूचना दिन्छन् तमाम दर्शकहरूलाई मलाई चिन्नु हुने लगभग 50% चाहिँ श्रोता दर्शकहरूले चाहिँ मेरो गीतले के सन्देश दिन्छ भन्ने कुरा मैले एन्सर दिनु पर्दैन यो कुरामा यता गुलामी सर पनि ज्ञात नै हुनुहुन्छ अब अर्को कुरो कस्तो भने मैले अलिकति रोमान्टिक अलिकति लभ सेन्सको गीतहरू पनि मैले गरेको छु होइन प्रेममा के हुन्छ धोका खाइन्छ अर्कोसँग प्रेम गरिन्छ यो न हो प्रेमको गीत तर देश परिवर्तन जनताको चाहिँ चेतनाको विकास यो चिज चाहिँ फेरि मुख्य कुरो म जहीँ पनि यो कुरा जोड्छु म एउटा चाहिँ भिन्न पृष्ठभूमिदेखि आएको एउटा चाहिँ म्युजिक कम्पोजर हो म एउटा भिन्न पृष्ठभूमिदेखि आएको मान्छे हो त्यो मुख्य कुरो भनेको देश जनता र देश र जनता मात्र जनतालाई चेतना कस्तो खालको दिन्छ चेतनाको स्तरलाई चाहिँ ग्रास लेभलको चेतना स्तरलाई चाहिँ माथिल्लो लेभलमा कसरी पुर्याउँछ होइन त्यो लेभलको गीत पनि छ त्यो खालको गीत मैले धेरै गरेको छु जसले गर्दाखेरि समाज परिवर्तन सकारात्मक तरिकाले म फेरि नेगेटिभिटीको एकदम विरोधी होइन एकदम विरोधी हुन त नेगेटिभ र पोजिटिभ मिलाएर चाहिँ बत्ती बल्छ अरू नेगेटिभ हुनुहुन्छ म पोजिटिभ छु त्यही भन्छु म चाहिँ गीत सङ्गीतमा लागेर खाना पुग्दैन भन्छ नि बाँध्न गाह्रो हुन्छ भन्छ नि धेरै स्रष्टा र सर्जकहरूको गायक र गायिकाहरूको आफ्नै गुनासो छ
यो पेसामा लाग्यो पैसा फिर्ता आउने होइन, कमाइ हुने होइन, कसरी किन खर्च गर्ने भन्ने धेरै गुनासो छ। तपाईँ आफै सङ्गीतकार हुनुहुन्छ, सिर्जनाकार हुनुहुन्छ, गीत सङ्गीतमा लामो एकदम बुझ्ने मान्छे, ज्ञानी मान्छे। बाँच्नु सकिँदैन भन्ने होइन नि, नबाँचेको भए त म यहाँ इन्टरभ्यू कसरी दिन्छु, बाँचेर त दिइराख्छु। त्यहाँ त सिङ्गल एउटा मात्रै बाँचिनु भयो क्या, सिङ्गल बाँचेर समाज बाँच्ने हो होइन। तर समूह बाँच्ने भने तपाईँ बाँच्नु भयो, म बाँचेँ, अर्कोजना बाँच्छ, त्यसो गरेपछि एउटा समूह बाँच्ने भयो। लगानी तर लगानीको फिडब्याक छैन ल प्रोड्युसरहरूको भन्ने कुरा हो। यो चाहिँ म एउटा प्रोड्युसर सोसाइटीको एउटा मेम्बर पनि हो। यसो गर्दाखेरि अब नेपालमा अब यो अहिले सरकारले जुन विधेयक चाहिँ अहिले पारित गरेको छ, यसको लागि नेपाल सरकारलाई धन्यवाद दिनुपर्छ। अब यतिले पुग्दैन, तर नेपालको रोयल्टी व्यवस्थापन होइन, यो रोयल्टी व्यवस्थापन चाहिँ एउटा मजबुत हुने भनेपछि सामान्यभन्दा सामान्य आर्टिस्टहरू पनि राम्रोसँग बाँच्ने आधार बन्दै जानेवाला छ। निरन्तर गरेपछि बल्ल नै व्यापारी पनि एउटा सङ्घर्ष चाहियो, एउटा सञ्चारकर्मीको निरन्तरता चाहियो हैन, निरन्तरता चाहियो। अब अहिले कुरा गरौँ, अब नेपालको चर्चित सञ्चारकर्मीहरू यहाँ नेपालमा टेलिभिजनमा बोल्यो, ऊ गऱ्यो, यहाँ गऱ्यो, त्यहाँ गएर फेरि लास्टमा अमेरिका गयो, अमेरिकादेखिको फेरि फर्केर आएर फेरि चाहिँ नि सञ्चार क्षेत्रमा बाँच्नु सकिन्न भन्ने कुरा एउटा गुनासो ठिक हो, तर फिल्ड छोड्ने नेभर गिभ अप होइन, नेभर गिभ अप। फिल्ड छोडेपछि त त्यसलाई त लखेट्छ त संसार हो कि भन्नु। निरन्तरता चाहियो, निरन्तरता चाहियो। कुनै पेसामा आफूले काम गर्दैछ भने त्यो पेसालाई चाहिँ सम्मानका साथ अनुमोदन गर्नु पर्यो। आज अब यहाँनिर मलाई इन्टरभ्यू लिँदै हुनुहुन्छ, म जस्तो चाहिँ दिनमा 5-10 जनालाई लिनुहुन्छ होइन। भोलि बिहान तपाईँ अब यो पेसालाई छोडेर अर्को ठाउँ लाग्नुहुन्छ, तपाईँलाई कम लखेट्छ त्यहाँदेखि, गाह्रो होला। त्यही भएर फिल्ड छोड्नु भएन, फिल्ड छोड्नु गाइदै भइन्छ, लडिन्छ। तर मैले सबै आदरणीय चाहिँ श्रद्धा सर्वकहरू आउँदै गरेको सम्पूर्ण चाहिँ न्यू अपकमिङ सिङ्गर्स, न्यू अपकमिङ आर्टिस्टहरूलाई सबैलाई भन्छु होइन, म पनि न्यू नै हो। अझ तपाईँहरू मभन्दा अझै न्यूहरूलाई पनि म भन्छु। अब मभन्दा अग्रजहरू पनि कोही बिर्सिनु भएको छ, कोही के गर्नु भएको छ, नबिर्सिनु। अब अहिले त धेरैवटा अप्सनहरू छ सिङ्गरहरूलाई बाँच्ने क्या। सिङ्गरहरूलाई अहिले युट्युब आफ्नै च्यानल बनायो, झ्याप्पैसँगले कभर गर्यो, एउटा झ्यापझ्यापी कभर गर्यो, हप्तामा एउटा हाल्यो हेर्नु, 10-15 लाख जाँदा छ, 10-15 लाख त राम्रै आउँछ। त्यो गर्नुहोस्, त्यसरी बाँच्नुहोस् है। धेरै लगानी पनि रहन्छ फेरि, त्यो म आइडिया दिएँ भाइ अहिले न्यू अपकमिङ आर्टिस्टहरूलाई मैदान नछोड्नुहोस् होइन। म त छोड्दिनँ, म कुनै बेला पनि मैले मैदान छोडेन। जब कि यो मैदानलाई सधैँभरि स्थापित गरिरहँदाखेरि तपाईँले नामदाम र इनाम साल्दै गरेर के चाहनुहुन्छ यतिखेर नकाटेर भन्नुहोस् न दर्शकहरूलाई। नामको लागि हो, नाम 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 कसैले दाम दियो भने लिनुहुन्न हो, परिश्रमको लागि, परिश्रमको पसिनाको मोल लिँदैन कसैले, लिनुहुन्छ, लिनुपर्छ। तर पैसा चाहिँ चाहिन्छ। म त भन्छु नयाँ आर्टिस्टहरूलाई यहाँनिर एउटा प्रसङ्ग आयो कि नयाँ आर्टिस्टहरूलाई पैसा नदिने चलनहरू धेरै छ, तर म भन्छु नयाँ आर्टिस्टलाई झन् धेरै दिनु, किनभने उनीहरू सङ्घर्षमा चलिसकेकोहरूलाई त अलिक कम घटाएर दिनुपर्छ। मान्दैन नि त, नमाने नयाँलाई दिनु। म त त्यही भन्छु, न्यू आर्टिस्टहरू बिचरा सङ्घर्ष स्ट्रगलमा हुन्छ क्या, उनीहरूलाई अलिकति मोटिभेसन पनि चाहिन्छ। त्यो भएकोले गर्दाखेरि नयाँलाई पैसा अलिक थोरै मात्रै पाउँछ नि त उनीहरूले काम गर्नु, नयाँलाई अलिक नयाँ तर राम्रो गर्नु हुन्छ नि त, नयाँ राम्रो क्षमता भएको अवसर नपाएको, कला प्रतिभा छ तर अवसर नपाएको हो। त्यस्तोलाई चाहिँ म चाहिँ फ्री अफ कस्टमा पैसामा पनि काम पनि गराउँदिनँ, बरु कामै गराउँदिनँ रियल कुरा होइन। मेरो आफ्नै चाहिँ बहिनी पनि सिङ्गर छ, उसलाई पनि पारिश्रमिक दिन्छु। मेरो बहिनी सिङ्गर छ, म उसलाई गाउनु लाउँछु, पैसा दिन्छु उसलाई त, कमसेकम एउटा बाध्य आधार हुन्छ। किनभने त्यो त हिसाब किताब गर्नु पऱ्यो नि त, सिङ्गरलाई यति, म्युजिसियनलाई यति, त्यो भएकोले गर्दा सबैजना बाँच्छ। नयाँ आर्टिस्टहरू बाँच्नु गाह्रो भयो भन्नेहरू चाहिँ त्यो पनि हो, गाउनु लाउने स्टुडियो बोलाउने पैसा नदिने छ नि, यसको विरुद्धमा हो। गीत सङ्गीतमा लाग्नुभयो के गुमाउनु हो, के पाउनु भयो? म्युजिकमा लागेर गुमाएको कुरा त अब धेरै सम्झिँदै जान कति हो, कति त्यो गुमाएको कुरा सम्झेर त्यो चाहिँ के भन्छ, कोही कोही त रिरहनु होला नि त्यो कुरा सम्झेर। मरेको चिजलाई हेरेर रुनुको के अर्थ रहन्छ होइन, जे जीवित छ त्यहीलाई चाहिँ एक्सेप्ट गर्ने हो, बाँच्ने हो, रमाउने हो, त्यही गुमाइयो होला। प्राप्त गरेको भन्ने कुरा त यो देखिराखेको होइन जस्तै छ, कति गऱ्यो धनु ग्याङ्गिले भनेर गर्दाखेरि देखिन्छ। त्यो
अझै कति गर्नु छ, कति गरिदियो। प्रकाश थापाले धेरै प्रश्न सोधे त्यति नै उत्तर तपाईँसँग होला। हामी अर्को वर्षमा फेरि पनि कुराकानी गर्छौँ सङ्गीत यात्राको बारेमा। तपाईँको सङ्गीत यात्रा फलोस् शुभकामना छ। मैले सोध्न बिर्सेको तपाईँलाई भन्नु लागेको कुराहरू केही छ अन्त्यमा जाँदा जाँदै तमाम दर्शकहरूलाई भन्नु लागेको 3 दिन लाग्ला होइन। यसो नगरौँ अब अर्को वर्षमा भेटौँला नि त है। एकदमै पक्कै पनि मित्र तपाईँसँग बस्यौँ हामीले, कस्तो लाग्यो? तपाईँलाई आइदिनु त्यसलाई धेरै धन्यवाद दिन चाहन्छु। एकदमै बोलाउनु भयो, त्यस पछाडि यिनी कुराहरू रमाइलोसँग राख्नु पाइयो होइन। अलिकति तनाव भएको थियो, बाइक ढिलोमा डुबेर बल्ल बल्ल 4-5 जना भएर निकाल्दै बिचरा गाह्रो छ। अनि उहाँ जसले मेरो बाइक निकालिदिनु उहाँहरूलाई धेरै धेरै धन्यवाद। तमाम श्रोता दर्शक महानुभावलाई एकदमै धेरै धेरै धन्यवाद होइन। हाम्रो नेपाली गीत सङ्गीतलाई माया गरिदिनु अनि केही भन्न चाहन्छु, तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद छ। मित्र तपाईँलाई कस्तो लाग्यो मित्र कार्यक्रम? राम्रो लाग्यो? सबै साथीहरूलाई भनिदिनु होला। राम्रो लागेन सम्पूर्ण महानुभावहरूले हामीलाई सल्लाह सुझाव प्रतिदिनु होला। आजको विषयमा हुनुहुन्थ्यो लोकप्रिय सङ्गीतकार, गायक, स्रष्टा, त्यसै गरेर सर्जक अनि एरेन्जर अनि डान्सर पनि, डान्स टिचर पनि धनुज्ञामी मगर। उहाँसँग कुराकानी हामीले यात्रा गर्नुहुन्छ र तपाईँकै हर पल हर क्षण समयका दुःख अनि सुखको सहयात्री प्रकाश थापा पुलाइ मगर अर्को वर्षमा भेट्ने बाचा सहित तपाईँबाट बिदा हुन चाहे। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त, नमस्कार।